होइन जुम बगानतिर घुम्न नजाने बोयफ्रेन्ड छ कि छैन रे छैन कस्तो छैन त हो अनि आमामा बनाउनु पर्दैन त अनि बोयफ्रेन्ड हालत हालत खराब भइसक्यो गाइज हेर्न सक्नुहुन्छ पानी परे यस्तो भइरहेको छ यहाँ यो चाहिँ मैले घोलेको हो गाइज होइन मेरो चटपटे हो नि त आफ्नो घोल्ने त आफै खानु पर्यो नि त होइन ल गाइज हालिदिनु सो हेलो एन्ड नमस्ते सबैजनालाई आई होप तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला म पनि एकदम धेरै सन्चै आरामै छु गाइज होइन अनि हजुरआमा चाहिँ मलाई गुनासो गरेको गरे गरेको गरे हुन्छ आज चाहिँ हामी पिकनिक जाने भन्ने प्लान थियो तर आजको प्लान हाम्रो क्यान्सल भयो अनि हजुरआमा चाहिँ यहाँ यस्तो राम्री भएर होइन हजुरआमा यस्तो घाम लागिरहेको छ हेर्नु ममता पसल पनि खोलेकी छैन मैले फोन पनि गरेको होइन हजुरआमा तर कस्तो भने अब ममता आज पुरा फायर भइरहेछ क्या गर्मी भयो घाम भयो होइन पसल आज पसल पनि खोल्दिनँ भन्छ कि उसले भिडियोमा त झन् आउनै मान्दैन अब पिकनिक जाउँ भनेको मान्दै मान्दैन त्यही त अब भन्नु त अनि मैले बिहानै मेकअप गरेको थिएँ राम्री भएको थिएँ यसले फोन गरेन फेतात्त भइगयो फेरि अनि अरू माई मिस्टेक यार भुल पनि भन्नु होइन त्यस्तो एउटा फेसन छ त्यो अनि सो गाइज त्यही नै हो अनि अब के चाहिँ भन्नु र अब त्यही नै हो अनि आज चाहिँ अब यहाँको त्यो छिमेकी दिदीसँग घुम्न जाने भन्ने चाहिँ प्लान छ मेरो सुन्नु न आज हामी पिकनिक नजाउँ नेक्स्ट टाइम जाउँ आज चाहिँ म उता घुम्न जान लागेको ममता पनि अब भिडियो बनाउन आऊ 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 भनेको उसले पनि मानेन आज गर्मी छ आज मेरो मुडै छैन बनाउनै सक्दिनँ आज म भन्दैछ अस्ति हिजो मोबाइल फुटेको थियो नि त त्यही भएर हो क्या स्कुटीबाट उयो कुदाउँदा कुदाउँदै मोबाइलै फुटेको थियो साँच्चैकै फुटेको झडाम झुडुम देख्नु भएन नि त्यत्रो भिडियोमा बाजेर बोजु भाइरल भयो एउटा मान्छेले भन्दै सो त्यही नै हो गाइज होइन अब चाहिँ म हाम्रो टाइम पनि हुन लागिसक्यो यहाँनिर हेरेको 1:12 गरेको मैले ममतालाई वेट गरेको होइन ऊ पुरा फायर भइरहेछ आज गर्मी पनि त्यस्तै छ नि त अनि जुम भनेको है म जाँदिनँ मलाई मनै छैन बनाउन आज म पसल पनि खोल्दिनँ यताउति भन्न थालो अनि ल ठिकै छ नि त तिमी घरमा बस भनेर आउँछ कि भनेर यहाँ वेट गरेको आउँदै आउँदैन यार आधी घन्टा भइसक्यो त्यही त हो अनि होइन ल हजुरआमा अब जुम्ला न भोलि भोलि पर्सितिर होइन ए हजुरआमा नरिसाउन् न हजुरआमा नरिसाउन् न आज जस्तो भयो भयो कि आज जस्तो भयो भयो होइन अर्को पल्ट चाहिँ लो फिक्स म तपाईँलाई भन्छु ल नरिसाउनु ल हजुरआमा प्लिज हजुरआमा नरिसाउनु हजुरआमा रिसाउनु न हजुरआमाले त्यति कमेडी मात्रै गरेको गाइज ल गाइज होइन हेर्न सक्नुहुन्छ पसल पुरै बन्द छ है हेर्न सक्नुहुन्छ 1:13 गइसक्यो अझैसम्म पसल खोलिएको छैन अब के चाहिँ गर्ने र होइन ममता पनि आएको छैन खै हेर्दैन एकलट आएकै छैन पुरा क्या आज के भन्ने अब छोडिदिउँ गाइज है रिसाउने मान्छेलाई रिसाउन दिँदै गर्नुपर्छ म 3-4 आउँदिनँ अनि थाहा पाउँछ त्यहाँ आइसकेँ अनि अघि रेडी भएर बस्दैको मैले मेसेज गर्ने बित्तिकै कस्तो गोरो देखिनु भएको होइन गाइज अनि घाम यस्तो लागिरहेछ होइन अब तपाईँले त सनस्क्रिमहरू के लाउनु होला म चाहिँ के लाउनु म त भरे डढेर हाप्सी भयो अरे फेरि चिनेन भयो अरे के गर्नु फ्ल्यास लाइट बाल्नुपर्ने अवस्था आयो भने दिउँसै छ सनस्क्रिम दल्दिउँ न त ल कस्तो गोरी नगोरी देखेको हुन्छ त मान्छे नै गोरी हो के भन्ने होइन ल यहाँनिर चाहिँ सनस्क्रिम छ यसलाई चाहिँ मैले अब दल्नु पर्ने हुन्छ नो रिक्स है म रिक्स लिन चाहदिनँ के हो यहाँ त लुगामा पनि सनस्क्रिम लाग्यो त अनि ल गाइज एकछिन म क्यामेरा बन्द गर्छु ल गाइज होइन मैले मेकअप पनि गरिसकेँ होइन हेर्न सक्नुहुन्छ दुईजनामा को चाहिँ गोरो देख्नु भयो हातमा पनि लगाइदिएको सनस्क्रिम अनि यो तेल सेलहरू पनि सबैलाई म त घरबाट आउने बित्तिकै केही सबै थोकै अब यहीँबाट लगाइदिएँ होइन बिर्सेछु होइन अनि जाने होइन हामी आज कहाँ चाहिँ जाने लो भन्नु त थाहा छैन कहाँ चाहिँ जाने अनि
दिदीले चाहिँ भन्दै हुन्छ बुहारीलाई पनि लिएर जाउँ न भन्दै हुन्छ, तर थाहा छैन बुहारी कस्तो रिसाइरहेको छ। दोकान बुहारीले खोलेको होइन, मम्मीले खोलेको, अहिले भर्खर मैले देखिरहेको थिएँ गाइस, दोकान चाहिँ खोलेको छ तर ममताले खोलेको होइन, मम्मीले खोल्नु भएको। के भन्नु जाने हो, कहाँ चाहिँ जाने होला, पुगेर थाहा हुन्छ होला कहाँ जान्छौँ भनेर। ल जाउँ है अब। हो मेरो मम्मी के छ खबर, सन्चै हुनुहुन्छ? ममतालाई चाहिँ किन लिएर नआएको त अनि आज? के सफा गर्न लगाएको? अब गाई छैन, मम्मीले दोकान हेर्ने पालो आएछ, अब के चाहिँ गर्नु ल मम्मी? म घुम्न जाँदैछु होइन, के ल्याइदिउँ त भरे? खानेकुरा के चाहिँ चाहियो तपाईँलाई भन्नु न, तपाईँले जे भन्नुहुन्छ म त्यही ल्याइदिन्छु। अमुल गुल खाने, अहिले ल्याइदिनु हो? ल म यसो गर्छु नि त, म तपाईँलाई भरे ल्याइदिन्छु नि त, हुन्छ? ए अहिले हजुर होइन, यस्तो हो नि त हजुर आमा, अब मेरोमा हाम्रो स्कुटी पनि आइसक्यो, कस्तो राम्रो देखेको। मिसेस परी लाइसेन्स लाइसेन्स कि मतलब हुन्छ नि त्यो लाइसेन्स चाहिँ बिर्सिनु भयो अरे होइन, अनि त्यो भाइले त्यो तलबाट ल्याइदिँदैछ, ऊ लाइसेन्स हालिदिँदैछ। दिस इज अ लाइसेन्स, कति आठ आठमा मेहनत गर्नु भयो, आठमा आठ घुमाउँदाखेरि मेरो, अनि त्यही त तपाईँलाई आठ आठ घुमाउँदाखेरि, आठ घुमाउँदाखेरि तपाईँलाई गाह्रो पऱ्यो होइन? होइन म कुदाउँछु, म कुदाउँछु, म कुदाउँछु, तर म हेलमेट लाउँदिनँ नि। ल ल हुन्छ, केही छैन होइन, अब चाहिँ हामी जाँदैछौँ अनि अधिकारी आन्टीले हेर्दै हुन्छ, बाई बाई। नलडाउनु है, लडाउन चाहिँ भयो त, डर लाग्छ हौ अरूले चलाएको स्कुटी के भएको। ल गाई छैन, हामी जान्छौँ, बाई बाई। अब भ्लगर भ्लगर परे पछाडि के चाहिँ गर्नु त होइन, छिमेकी छिमेकीसँग जाँदैछु, राम्री राम्री हेर्ने हेर्ने काम मात्रै हो उनीहरूको, हेर्छ र आँखा शीतल बनाउँछन् नि होइन। फाइनली होइन मैले चाहिँ स्कुटी चलाइरहेको छु गाइज होइन, अनि सरस्वती छिमेकी दिदी चाहिँ यहीँनिर हुनुहुन्छ, अनि सुन्नु न तपाईँको बोयफ्रेन्ड छ कि छैन रे? छैन, कस्तो छैन त हौ अनि? आमामा बनाउनु पर्दैन त अनि बोयफ्रेन्ड? अनि कति वर्ष पुग्नु भयो अरे? आमामा फेरि कत्रो गफ दिनुभएको, 80 घन्टा आमा, म के छ 90 वर्ष लाग्यो। बोयफ्रेन्ड साँच्चै नभएकै हो र, यति यति राम्रो मान्छेको त बोयफ्रेन्ड त हुनुपर्ने हो गाई, के भएछ? त्यस्तो त्यो पनि हुन्छ है, त्यो गर्दा पनि अब के भन्नु र होइन, अब त्यही नै हो, हामी त अब घुम्न जाँदैछौँ, के हो यो गाडी आउँछ भ्लग बनाउँदै हिँड्नु पर्यो त होइन गाई, अब के गर्नु, अब काम यस्तो छ तर के डिस्काउन्ट हो तपाईँसँग हिँडे पछाडि, उधेर भन्दा त तपाईँ नै राम्रो हुनुहुन्छ त, के डिस्काउन्ट केटीलाई केटीले जिस्काइदिनु, यो त भएन है, यो त मलाई त सिकाउ, म त मास्टर हो नि केटी सिकाउनु जिस्काउन त, ए तपाईँको भाइहरूलाई, तपाईँको भाइहरूलाई त सिकाउनै भयो। फाइनली हामी चाहिँ यहाँ जयपुरमा आएको छौँ होइन, यहाँनिर चाहिँ एउटा चटपटेवाला ठेला देख्यौँ होइन, अनि यहाँनिर चाहिँ भनौँ न दिदीले भन्नुभयो भने त यहाँ त एकदम मिठो चटपटे पाउँछ, चटपटे त थाहा होला नि त निकेश पुरीले कति खान्छ होइन, सो हामी आएको छौँ। खोइ कहाँनिर हो, यहाँ हो कि यहाँ हो? यता हो, यता हो, यहाँ दाई हुँदो रहेछ, हेलो दाई, के छ? च्वासै परेको कस्तो अरे दाई, एकपल्ट भनिदिनु त, कस्तो भनिदिनु, यतो भन्छ नि आज त हामी चटपटे खाँदैछौँ घोलेर च्यासै भनिदिनु त होइन। ल मैले अब यहाँ हँसाइदिएँ, सबै मान्छेहरू हाँस्नु भयो होइन, ल चटपटे बनाउनु हुन्छ दाइले मलाई एकदम बवाल, ल दाई एकदमै, त्यो खाँदाखेरि पनि होइन, म मेरो घर बिरतामोड हो होइन, बिरतामोडदेखि म आउनु परेछ यहाँनिर,
यहाँ छिमेकी छिमेकीसँग आएको हो होइन स्कुटी सुन्नु तपाईँको चटपटी खानको लागि स्कुटीमा तेल जलाइ जलाइ आएको छु नि बुझ्नुभयो नि लगाइस होइन अब यहाँ टेस्ट गर्नुपर्ने हुन्छ कस्तो हुन्छ तर आज एकदमै शीतल भयो क्या यो ठाउँमा एकदम शीतल रहेछ अघि चाहिँ यस्तो गर्मी भइरहेको थियो घाम लागेर होइन अहिले चाहिँ आनन्द भइरहेछ घामै लागेको छैन है आनन्द मौसम है अब हामी उता पाहाडतिर पनि जान्छौँ अनि आज थाहा होला नि हामी कहाँ जाने कन्यामसम्म पुगेर आउने गर्मी भइरहेछ मलाई हो नि कस्तो कत्रो सिरियस दिनुभएको त अनि म कुदाइहाल्छु नि तपाईँ कुदाउनु पर्दैन गाइस होइन यहाँ चाहिँ दाइले चाहिँ चटपटे बनाउनु हुन्छ र म पनि हल्का सिक्दिनु पऱ्यो नि त होइन कसरी बनाउनु हुन्छ किनकि होइन सुरुमा तेल हाल्नु भयो किनकि मलाई पनि चटपटे पसलले अलिक हुनु मन छ होला नि अमिलो प्याज चाहिँ परेको होइन दाइ अनि अरू के साथी यो चाहिँ के को हो दाइ हो दाइ यो चाहिँ के हो पकाएको के हाल्नुहुन्छ यसमा चाहिँ हजुर अदुवा लसुन अनि मसला के को मसला ल गाइज अब पसलमा यही गर्ने हो मेरो पनि पसल छ नि त दाइ चटपटे पसल हो ल दाइले अदुवा लसुनको पेस्ट पनि हालिदिनु भयो अदुवा लसुन अनि त जिरा धनियाँ होइन ल पेस्ट पनि हालिदिनु भयो ल गिलो पनि हालिदिनु भयो म घोलिदिनु ल बाबा ला कस्तो रातो हुँदो रहेछ क्या गाइज यहाँ अलि यता छेउमा देखाउन न यो चाहिँ मैले घोलेको हो गाइज होइन मेरो चटपटे हो नि त आफ्नो घोल्ने त आफै खानु पर्यो नि त होइन ल गाइज हालिदिनु हो अझै अझै दाइको स्टाइल छ अझै स्ट्यारिज वाला हो आम ल अझै यस्तो यस्तो पनि गर्छ नि त यस्तो चटपटे उफार्दै क्या अहिले सबै बाहिर जान्छ चटपटे भएर मेरो अनुहारमा लाग्नु भएर बिल्ला हुन्छ त फेरि चटपटे दिने यहाँ त स्पेसल छ नि त ल बब्बा रहेछ त दाइ यतिको कति लिनुहुन्छ दाइ तपाईँ थर्टी मात्रै ओहो कति सस्तो अन्त हामी त हाम्रोतिर पनि तिसै रुपियाँ हो थर्टी रुपिस हो कि सस्तो भन्नु ठिकै हो होइन दाइले चाहिँ मलाई चाहिँ एकदमै स्पेसल गरिदिएको हुनुहुन्छ किनकि दाइले थाहा भइसक्यो नि त तेल जलाएर आएको भन्ने कुरा होइन अनि यता पनि यस्तै बनाइदिनु होला है सेम सेम यो अब यसलाई चाहिँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ खै त्यहाँ देखाइदिउँ त कस्तो हुन्छ ल गाइस म चाहिँ अब टेस्ट गर्दैछु यहाँ हेर्न सक्नुहुन्छ मिठो रहेछ गाइज होइन चटपटे पनि खाइसक्यो चटपटी चाहिँ ओभर मिठो थियो कसम ढाँटेको होइन होइन ठ्याक्कै ममताले बनाए जस्तै जस्तै नै थियो मिठै थियो ममताले बनाएको नि स्पेसलै लाग्छ होइन तपाईँलाई एकदम मिठो यहाँ पनि भनौँ न अब कस्तो खालको मिठो सबैतिर मिठै हुन्छ तर काहीँ काहीँ चाहिँ मिठो हुँदैन होइन तर यहाँ पनि एकदमै मिठै लाग्यो मलाई अनि अब चाहिँ हामी के खाने पानीपुरी पानीपुरी त मेरो फेभरेट हो यहाँको ल पानीपुरी हामीले खानुपर्ने हुन्छ अनि दाइले चाहिँ यहाँ बनाउँदै हुन्छ पानीपुरीको लागि अचार होइन सो होइन हेर्नु न सबै रातो भयो मेरो त भिजेर रातो भयो के भन्नु यस्तै छ ब्लग चाहिँ अन भइहाल्छ गाइस पानीपुरीमा होइन ल गाइस होइन स्पेसल पानीपुरी स्पेसल हो नि त होइन दाइले हामीलाई स्पेसलै दिनुहुन्छ नि त होइन यो त भाउजूको स्पेसल होला दाइको चटपटै भाउजूको पानीपुरी हो भाउजूको पानीपुरी हो तपाईँको साथी होइन यस्तो हो पानी चाहिँ तपाईँको पुरी चाहिँ मेरो पुरी हो नि त जस्तो गरेको हो त पुरी त म हो नि त फेमस छु नि त फेमस होइन खतरा खतरा हो गाइस कसम भनेको ब्लग बनाउने तरिका पनि सिकिराख्नु होला गाइस यताबाट दिदीलाई देखेर साथीहरू मलाई त यो भाइले सिकाएको छिमेकी छिमेकीसँग सिकिराख्नु होला गाइजहरू ब्लग बनाउन अब यहाँ खाएको पनि हेरिदिउँ न मैले एकचोटि खाएको थिएँ लास्ट चाहिँ मिठो लागेको सम्झिरहेको थिएँ क्या कहिले जानु कोसँग जानु हेरेर साथी नभएर बिजेको थियो म भयो त साथी भाइ भेटिहाल म छु साथी होइन गाइज हाम्रो चाहिँ स्पेसल पनि रेडी भइसकेको छ होइन अनि यसलाई चाहिँ हामीले चाहिँ झोल हालेर पनि खान मिल्छ झोल नहाली पनि खान मिल्छ तर म चाहिँ झोल पनि हाल्छु होइन अनि त्यही नै हो झोल त खानै पर्यो नि त होइन गाइस यस्तो रहेछ यहाँ अर्को प्लेट मगाम झोल हालौँ न एउटा चाहिँ झोल हालेर
हाली हेर्नु त कालै पिलो गर्दै अब सर्टमा लाग्ला नि फेरि टेन्सन हुन्छ नि त हामीले पानीपुरी पनि खाइसक्यौँ होइन म त कसम खाइस अगाए होइन दाई होइन अब तपाईँले मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु पऱ्यो निकेश पुरी छ है दाइले खोलिहाल्नु आम अघि खो अघि भनिसक खोलिसकेको ल दाई यसमा थित्नु कालोमा हो अब भिडियोमा पनि थित्नु अँ अब लाइक हान्नु भिडियोमा लाइक हान्नु ल हो यसै गरेर बढाउँदै जाने हो गाइज होइन अब त्यसै गर्नु र होइन सो त्यही नै अब हामी त्यो माथि पाहाडतिर जान्छौँ किनकि यहाँ ओपरै गर्नु भइसक्यो गाइज होइन पसिना हेर्नु न हामी कस्तो भइसक्यो है हेर्नु त है प्रिया गर्नु भयो है लास्टै होइन हामी चाहिँ उकालो चढ्यौँ होइन यहाँ चाहिँ मस्त पानी परिरहेको रहेछ हेर्न सक्नुहुन्छ है झापामा पुरा घाम लागिरहेछ यहाँ त इलाममा त पुरा पानी परेर रहेछ कि हुन्छ यो पनि झापा त झापा हो तर सिमाना भन्दा पनि हुन्छ उकालो चढिसक्यो नि यहाँ मस्त पानी परेर रहेछ है अन्त अनि मैले चाहिँ हेलमेट लगाएको किनकि यहाँनिर ओपरै चेकिङ हुन्छ नि त गाइस सो रिक्स लिनु हुँदैन हेलमेट चाहिँ लाउनै पर्छ गाइस है हाइवेतिर चाहिँ ओपरै पुलिस ट्राफिकहरू हुन्छ क्या के के हो के भन्नु त त्यही गाइज होइन पानी पऱ्यो यता मस्त पानी परिरहेछ नि यहाँ भाइरल यो चाहिँ भाइरल ठाउँ भन्छ क्या ला पानी त मस्त पर त हौ के गर्ने अब उही झापामा मस्त घाम लागिरहेछ यहाँ पानी परिरहेछ अब के गर्ने छिमेकी कस्तो पानी परिरहेछ गाइज होइन कस्तो मेरो सन्ची अब त घामै लागेको छैन बगाए बगाओस् यस्तो पानी परिरहेछ गाइज अब के भन्नु होइन अनि छिमेकी चाहिँ यहाँनिर हुनुहुन्छ खै एकचोटि स्कुटीमा बस्थ्यौँ न त कस्तो पोज हुन्छ पुरै होची हुँदो रहेछ नि त अनि होइन अब पानी पनि अब रहला कि नरहला मलाई मतलब भएन होइन अनि यहाँनिर चाहिँ एउटा कुर्सी जस्तो देखेँ ल यहाँ बस्नु म हल्लाइदिइहाल्छु नि के छ र हल्लाउनेमा ल हल्लाइदिनु छिमेकीलाई हल्लाइरहेको छु गाइस मैले चाहिँ मजा आयो छिमेकीलाई घुमाइदिएँ मैले गाइस कसम होइन जाउँ बगानतिर घुम्न नजाने म नजाने हेर त फोटो खिच्न जाउँ न हो तँ पनि हो गाइस होइन पानी परेको छ नि त नि अनि यो पेन्ट त भिजो होला नि त अब त्यहाँबाट त भिजोस् मतलब भएन होइन भिजो पनि मोबाइल चाहिँ भिज्नु भएन होइन हो मलाई पनि यो सिडीमा खेल्न मलाई म पनि यसरी खेलिदिन्छु अब छिमेकीसँग छिमेकी ममता ममता भएको भा अब ममता आइन त के गर्नु त यस्तो यस्तो शीतल छ यहाँनिर होइन त्यही त हामीलाई अब लेखेको रहेछ त के चाहिँ गर्नु त अब होइन पानी परेर यस्तो भइरहेछ गाइज हेर्न सक्नुहुन्छ यता हालत हालत खराब भइसक्यो गाइज हेर्न सक्नुहुन्छ पानी परेर यस्तो भइरहेछ यहाँ छ्या कहाँ माथि जाने भन्ने प्लान थियो है हाम्रो यहीँबाट फर्किने बेला भइगयो नि अब त पानी परेर छ्या झन्डै यहाँनिर एउटा मासु पसल्दो रहेछ नभए त बिजोकै हुन्छ नभए त बिजोकै भइहाल्छ नि होइन यहाँ मासु पसलमा छौँ गाइज पानी परेर मासु पसलमा कस्तो मजा आयो बाहिर मस्त पानी परेर चाहिँ हामी चाहिँ एउटा मासु पसलदेखि भ्याइभित्र छिर्दै अब पानी परेर कस्तो बिजोग भइरहेको छ के चाहिँ गर्नु त यहाँ होइन मासु नै रहेन रहेछ